यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मुक्ति प्रधान। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, पूर्व महान्यायाधिवक्ता। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। समग्र यस बारेमा सर्वोच्च अदालतको हिजो अर्थात् मङ्गलबारको आदेश पश्चात 20 जना, 2 उप प्रधानमन्त्री सहित 20 जना, समग्रमा 20 जना मन्त्रीहरू निवृत्त भएका छन्। यससँगै यो आदेशको अन्तर्निहित के हुन सक्छ र समग्रमा हेर्दा के पनि अर्थ लाग्दछ भने निर्वाचित एउटा प्रधानमन्त्री र त्यो जनप्रतिनिधिहरूको एउटा अगुवा, उसले स्वभावैले विस्तार गर्न पाउने मन्त्री परिषद, त्यसमाथि अंकुश लगाउनुको अर्थ के हो, अर्थात् सर्वोच्चले के कुन ढङ्गले व्याख्या गर्न खोजेको हो। र नेपालको राजनीति यतिखेर हेर्दा प्रधानमन्त्री केपी शर्मा ओली एकातर्फ, अरू राजनीतिक पक्षहरू अर्कोतर्फ त्यसरी देखा पर्दछ। पटक पटकको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयत्न र त्यो प्रयत्नलाई पटक पटक सर्वोच्च अदालतका विभिन्न आदेश र फैसलाहरूले तपाईको कदम असंवैधानिक छ, तपाईँ असंवैधानिक गतिविधि गरिरहनु भएको छ भन्ने अर्थ लगाउने गरेर व्याख्या गरेको छ, आदेश दिएको छ, फैसलाहरू दिएको छ पटक पटकका। यसलाई कसरी बुझिनुपर्छ? मुक्ति प्रधानसँग म आज समग्र विषय यस अर्थमा उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मुक्ति सर, अब यो कहाँ हामी प्रवेश गऱ्यौँ? सरसर्ती हेर्दाखेरि के देखा पर्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो प्रयत्न आफ्नो मन्त्री परिषद विस्तार गर्नुभयो। त्यस अन्तर्गत उप प्रधानमन्त्री सहित 20 जनालाई सर्वोच्चको हिजोको आदेशले, मङ्गलबारको आदेशले पदमुक्त गरिदियो। पदमुक्त उप प्रधानमन्त्री 3 थिए, ती 3 जना उप प्रधानमन्त्री रहेनन्, 5 जना मात्रै अब मन्त्रीहरू प्रधानमन्त्री सहित मन्त्री परिषदको सदस्य रह्यो। बाँकी 20 जना मुक्त भए। यो मुक्त हुनुको अर्थ मैले पृष्ठभूमिमा पनि बताएँ। प्रधानमन्त्रीले मन्त्रीहरू थप्छन्, घट्छन्, त्यो उनको अधिकारभित्रको विषय रहन्छ। तर यहाँ सर्वोच्च अदालतको यो आदेशको पछाडिको अन्तर्निहित पक्ष अर्थात् के भन्न खोजेको हो बुझ्नुपर्छ कसरी। संविधान र निर्वाचित सरकार अनि प्रधानमन्त्रीले गरेको प्रयत्न, यो यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् त। यसमा जब माओवादी केन्द्रले उहाँलाई दिएको विश्वासको मत फिर्ता भयो नि, फिर्ता भइसकेपछि उहाँले 27 गते, मलाई विश्वास चाहिँ के छ भन्दाखेरि उहाँले विश्वासको मतको लागि चाहिँ संसदमा उहाँ चाहिँ उपस्थित हुनुभयो। उहाँले विश्वासको मत प्राप्त गर्नु भएन। विश्वासको मत प्राप्त नगर्ने बित्तिकै उहाँको चाहिँ धारा 77 हामीले हेर्नु छ, उहाँको लेजिटिमेट प्रधानमन्त्रीको हैसियत घुम्यो, वैधानिक प्रधानमन्त्रीको हैसियत घुम्यो। घुमिसकेपछि उहाँ संसदको सबभन्दा बढी सदस्य सङ्ख्या भएको हैसियतले उहाँ प्रधानमन्त्रीमा नियुक्त गरियो राष्ट्रपतिले। र उहाँले चाहिँ संविधानको धारा 76(4) अन्तर्गत उहाँ जान मान्नु भएन विश्वासको मत लिनको लागि। किनभने अल्पमतकोले पनि त विश्वासको मत लिनुपर्छ। त्यो भएन भने त क्रमशः संविधानले चाहिँ एउटा चाहिँ खाका मार्ग प्रशस्त कोरेको छ। 4 अन्तर्गत नहुने बित्तिकै 5 अन्तर्गत चाहिँ 4 अन्तर्गत उहाँ जानु भएन। उहाँले चाहिँ संविधानको 76(4) लाई चाहिँ उहाँले जानी चाहिँ उपेक्षा गर्नुभयो। अब उहाँले चाहिँ के छ भने यो श्रृङ्खलामा अहिले ठुलो डिबेट चलिरहेछ, सर्वोच्च अदालतमा मुद्दा परिरहेकै छ। उहाँले के गर्नुभयो, म जान्न, म प्रतिस्पर्धी छैन, मार्ग प्रशस्त गरे हुन्छ भनेपछि राष्ट्रपतिले आह्वान गर्यो। त्यो राष्ट्रपतिले आह्वान गरेको
जान्न भन्ने बित्तिकै 76 अन्तर्गत उहाँले पहिलोचोटि त उहाँले ब्रेक गरिहाल्नुभयो। अब उहाँ चाहिँ के छ भन्दाखेरि 76.5 अन्तर्गत शेरबहादुर देउवा जब विश्वासको आधार देखाएर जाने बित्तिकै उहाँ पनि जानुभयो। फेरि उहाँलाई कुर्सी छोड्न मन छैन, जानुभयो र राष्ट्रपति महोदयले के गर्नुभयो भन्दाखेरि दुईटैको दाबी पुग्दैन भनेपछि उहाँको पोजिसन के हो त भन्दाखेरि फेरि अझ उहाँ कहाँ पुग्नुभयो त भन्दाखेरि संसद विघटन गर्ने प्रधानमन्त्री। 7 मा गएर चाहिँ उहाँले चाहिँ संसद विघटन गर्नुभयो जबरजस्ती, 4 जबरजस्ती अनि 5 मा पनि गएर जबरजस्ती उहाँले चाहिँ निवेदन दिनुभयो राष्ट्रपतिलाई। अनि फेरि चाहिँ के छ भन्दाखेरि अर्को सिफारिस गरेर 7 मा पुग्नुभयो नि, 7 मा संसद। यो प्रधानमन्त्रीको पोजिसनलाई हाम्रो संविधानले के परिकल्पना गरेको छ त भन्दाखेरि पहिलोचोटि नै 27 गतेको उहाँले जुन विश्वासको मत प्राप्त गर्नुभयो नि त्यस पछाडि लेजिटिमेट प्रधानमन्त्री उहाँ होइन। अब यस्तो प्रधानमन्त्री के गर्न पाइन्छ के गर्न पाइँदैन त? यो त अन्तर्राष्ट्रिय एउटा चाहिँ के छ, अर्को लेजिटिमेट प्रधानमन्त्री अथवा संविधानले परिकल्पना गरेको प्रधानमन्त्री निर्वाचित अथवा विश्वासको मत प्राप्त। किनभने शेरबहादुर देउवा, माननीय शेरबहादुर देउवाले 76 को चाहिँ के छ भन्दाखेरि 5 अन्तर्गत निमित्त उहाँ फेरि संसदमा जानु पर्थ्यो। 6 अन्तर्गत संसदमा उहाँले नपाउने अवस्थामा मात्रै 7 अन्तर्गत जान्थ्यो। उहाँले त्यही नै अवरोध सिर्जना गरेर आफै प्रधानमन्त्री हुनुभयो। त्यो प्रधानमन्त्रीको पोजिसन भनेको के छ भन्दाखेरि उहाँ चाहिँ हैसियत गुमाएको प्रधानमन्त्री। अब हैसियत गुमाएको प्रधानमन्त्री, काम चलाऊ प्रधानमन्त्री, अर्को लेजिटिमेट प्रोसेस बिनाको प्रधानमन्त्री, नाउन्जेलसम्मको काम चलाऊ भनौँ न, एक्टिङमा होइन, अब निमित्त भने जस्तो, त्यसले चाहिँ के छ भन्दाखेरि नीतिगत निर्णय गर्न पाइँदैन। उहाँले गरिराख्नु भएको छ दीर्घकालीनमा होइन। उहाँले चाहिँ के छ भन्दाखेरि 7 दिन पछाडि बजेटको चाहिँ के छ भन्दाखेरि 7 दिन अगाडि संसद विघटन गर्नुहुन्छ। 7 गते 8 गतेको दिन संसद विघटन हुन्छ। 15 गते चाहिँ के छ भनेदेखि उहाँले अध्यादेशबाट चाहिँ बजेट ल्याउनुहुन्छ। हेर्नु है त यहाँ घटनाक्रम त कति छ। उहाँले त्यो किन गर्नुभयो त भन्दाखेरि उहाँको कन्स्टिट्युसन, अन्डर द कन्स्टिट्युसन हामीले हेर्नुपर्ने के छ सेपरेसन अफ पावर। अब हामीले थ्योरिटिकल्ली भन्नु पऱ्यो नि, हाम्रो चाहिँ श्रोताहरूलाई त थ्योरिटिकल्ली बुझाउनु पर्छ निश्चय। किनभने कन्स्टिट्युसनल लले, कन्स्टिट्युसनल प्रिन्सिपलहरूले सुप्रिमेसी अफ एजुकेटिभ कहीँ पनि संसारमा छैन। अमेरिकाको राष्ट्रपतिलाई पनि सिनेट छ चेक गर्ने, उसको सुप्रिमेसी हुँदैन। तर सुप्रिमेसी कसको हुन्छ त भने कन्स्टिट्युसनको हुन्छ। तर भिटो प्रयोग गर्न सक्छ कहिलेकाहीँ। होइन, भिटो फेरि त्यसलाई त फेरि लगेर अनुमोदन त गराउनै पर्यो। उहाँले त्यो त के छ भने लेजिटिमेट गराउनुपर्छ। अब अर्को कुरो चाहिँ के छ भनेदेखि जुडिसियली सुप्रिमेसी कन्डिसन हुन्छ क्या, पार्लिमेन्ट्री सुप्रिमेसी कुन बेलामा हुन्छ भन्दा जुडिसियरी सुप्रिमेसी कन्स्टिट्युसनको व्याख्या, कन्स्टिट्युसनले चाहिँ के भन्छ भन्ने कुरोमा, जुडिसियल जस्टिस डेलिभरी गर्ने कुरामा, न्यायिक पुनरावलोकन जुडिसियल रिभ्यू गर्ने कुरामा जुडिसियल सुप्रिमेसी, मान्छेको फन्डामेन्टल राइट्सहरू संरक्षण गर्ने कुरामा सुप्रिम कोर्टलाई त्यो दिएको छ। अर्को चाहिँ संशोधन गर्ने, संविधान संशोधन, नयाँ कानुनहरू निर्माण गर्ने कुरामा र चाहिँ उनले चाहिँ चेक गर्ने कुरामा, गभर्मेन्टलाई चेक गर्ने कुरामा पार्लिमेन्ट्री सुप्रिमेसी। एजुकेटिभ सुप्रिमेसी भनेको त संसारमै छैन, ऊ त कार्यान्वयन गर्ने निकाय हो। त्यो कार्यान्वयन गर्ने निकाय चाहिँ के छ उहाँले घुमाइसक्नु भएको छ भने उहाँ त खालि दैनिक शासन प्रशासन थेग्ने मान्छेले यी जो काम गर्नुभयो यी काम चाहिँ के छ भने कन्स्टिट्युसनले उहाँको कामलाई चाहिँ वैधानिकता प्राप्त गर्दैन। त्यही कुरा सर्वोच्चले व्याख्या गरेको हिजो अन्तरिम हिजो जुन भयो त्यही कुरा हो, अन्तरिम आदेश। अब म यसमा अलिकति मसिनो ढङ्गले यहाँले बुझाइदिनु होला यो लाखौँ दर्शकलाई। जब उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, पहिलो तपाईँले गरेको विघटन बदरभागी छ अर्थात् असंवैधानिक छ भन्यो। त्यसपछिको पटक पटकका उहाँका प्रयत्नहरू हरेक हेर्दाखेरि उहाँले चालेका गरेका हरेक निर्णयहरू असंवैधानिक छ है भन्दै 3-4 वटा जस्तै नागरिकता सम्बन्धी अध्यादेशको विषय पनि उठान गर्न सकिन्छ, यो मन्त्री परिषदको विस्तारको विषय पनि उठान गर्छ, त्यस्तै अरू। यस क्रममा उहाँले विभिन्न संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्ति गर्नुभएको छ, तत्कालीन र दीर्घकालीन महत्त्व राख्ने कतिपय निर्णयहरू गर्नुभएको छ। ती विषय उप त फेरि प्रश्न उठेको छ नि त, कतिपय सवाल उप त्यसलाई के भन्नुहुन्छ त बताउनुहोस् त। जब यो प्रधानमन्त्री काम चलाउ मात्रै छ अर्थात् असंवैधानिक छ, किनभने विचाराधीन छ नि सुप्रिम कोर्टमा, अनि यस सवालमा चाहिँ किन यसले आदेश दियो, अरू सवाल उप पनि, अरू सवालमा किन मौन छ सुप्रिम कोर्ट? होइन, कोर्ट भनेको के हो भन्दाखेरि कोर्ट आफैले कुनै विषयमा व्याख्या फैसला गर्दैन, निवेदन लिएर गएको खण्डमा
कोर्ट भनेको यस्तो निकाय हो स्वतन्त्र, किन भन्दाखेरि ऊ आफै वादी प्रतिवादी हुँदैन। पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा पनि अरूले निवेदन लिएर गएपछि अथवा सार्वजनिक सरकारको विषयमा कोर्ट एउटा पार्टी हुन्छ। कोर्टको क्यारेक्टरै के हुन्छ त भन्दाखेरि उसले कुनै कुरा आफै कन्टेम्प्टमा अदालतको अपहेलनामा आफै मुद्दा चलाउँछ। त्यो बाहेक अरू विषयहरूमा चाहिँ कोर्टमा निवेदन लिएर गएको अवस्थामा जति निवेदन दियो नि, जस्तै चाहिँ तर संवैधानिक अङ्गहरूका विषय उपर त च्यालेन्ज त भएको सबै चाहिँ के छ भने त्यो मुद्दाहरू परेको छ। त्यो विभिन्न प्रक्रियागत कुराहरूले कोही पेशी तोक्न, कोही धेरै नै अगाडि पुगिरहेको छ। त्यो हाम्रो अदालत प्रक्रियामा होला भन्ने मानौँ छ। अब यहाँ विषय तपाईँले जुन कुरो उठान गर्नुभयो कि प्रधानमन्त्रीलाई किन उद्वेलित हुनुहुन्छ भन्दाखेरि सारमा एउटा कुरा के हो भने उहाँमा एउटा जुन उहाँको दिमाग मानसिकतामा र उहाँको भावनामा जुन एउटा प्रकट भएको म जति सक्षम यो देशमा अब अरू प्रधानमन्त्री छैन र हुन पनि दिन्न। अरू प्रक्रियामा कसैलाई राज्यको प्रतिनिधित्व गर्न दिन्न। किन भन्दाखेरि हाम्रो एक्जिक्युटिभ अथवा हेड अफ गभर्मेन्ट चाहिँ के छ भन्दाखेरि एक्टिभ अथवा त्यसलाई एजुकेटिभ पावर दिएको छ कन्स्टिट्युसनले। उहाँमा किन त्यो पलायो भन्दाखेरि उहाँले जे काम गर्नुभएको छ उहाँको निरन्तरता, पावरको निरन्तरतालाई उहाँले विभिन्न परिघटनाहरूसँग जोड्नु भएको छ। अब म एउटा उदाहरण दिन्छु। कृपया भन्नु। हजुर, के हो त भन्दाखेरि उहाँले पहिले जुन राजनीतिक दल सम्बन्धी ऐन 2074 होइन, त्यो 74लाई 60-40को जुन छ नि 40% भए मात्रै पार्टी फोड्न पाउँछ, 30मा झारेर उहाँ अध्यादेश ल्याउनुभयो। त्यो त हामीले अब त्यो त पाकिरहेको थियो। त्यसलाई त कोर्टले चाहिँ के छ भन्दाखेरि आफै फिर्ता लिनुभयो। उहाँले गुठी विधेयक फिर्ता लिनु, त्यो आफै फिर्ता लिएपछि त्यो थन्केर बसेकोमा उहाँले के गर्नु भन्दाखेरि पार्टीमै विवाद गराएर, अहिले जनता समाजवादी पार्टी विवाद गराएर चाहिँ उहाँले जुन सांसदहरू ल्याएर मन्त्री बनाउनु भयो नि, त्यहाँको श्रृङ्खला हो नि। त्यहाँको किन त भन्दाखेरि उहाँ मेजोरिटी सो गर्न अथवा मन्त्रीमण्डल ल्याएर त उहाँ त मेजोरिटी थिएन, अस्ति पनि त मेजोरिटी भएन। नहुँदै पनि उहाँलाई एउटा अर्को गिट्टी बालुवाको प्रश्न। एउटा कुरा के छ त भन्दाखेरि तपाईँको गिट्टी यत्रो एक्सपर्टहरूले भनिहाल्नुभयो कि गिट्टी बालुवा लिँदाखेरि नेपाल के छ भन्दाखेरि तराई खण्डहरू हुन्छ र अहिले जति पनि बाढी पहिरोहरू जुन छ यो चाहिँ लिनै मिल्दैन, यो निकाल्नै मिल्दैन। कुनै प्राविधिकले प्रतिवेदन पनि दिएको छैन र चाहिँ स्वयं चाहिँ नेपाल सरकारकै चाहिँ के छ भने भूगर्भ विभागका एक्सपर्टहरू उहाँहरूले पनि यसको त दीर्घकालीन अध्ययन बिना कसरी हुनसक्छ। अब यसमा सर्वोच्चले त्यसमा पनि आदेश गर्यो। अब नागरिकता, अब हेर्नुहोस् नागरिकताको विषय के हो त भन्दाखेरि नागरिकता आफैले पेश गरेको विधेयक आफैले पेश गरे नि सरकारको तर्फबाट पटक पटक चाहिँ के छ राज्य व्यवस्था विभागबाट छलफल भएर त्यही बेलामा टुङ्गो लगाइदिए हुन्थ्यो नि। उहाँले त्यो टुङ्गो लगाउन चाहनु भएन, किनभनेदेखि त्यो मधेसका अथवा जहाँसुकै नागरिकता भनेको विशेष गरी अहिले केन्द्रित मधेसका सवालमा छ। त्यो टुङ्ग्याउनु पर्ने विषय हो, सुल्ट्याउनु पर्ने विषय हो। कसलाई दिन मिल्ने, कसलाई दिन नमिल्ने, कस्तो मान्छेलाई दिन मिल्ने, कस्तो मान्छेलाई दिने, कुन अवस्थामा दिने, के राख्ने, 7 वर्ष राख्ने, के गर्ने, बिहे भएर आएकोलाई के गर्ने, ज्वाइँ साहेबहरूलाई के गर्ने, यी सबै कुराहरू उताको नागरिकता छोडेर आउनेलाई के गर्ने होइन। संसारकै अब हाम्रो नेपालको चाहिँ जुन रिलेसनहरू अन्तर्राष्ट्रिय भारत मात्रै त प्रश्न होइन, त्यो कुरो थन्काउनु भयो। अनि आएर चाहिँ के छ भनेदेखि हत्तनपत्ता नागरिकता जस्तो संवेदनशील राष्ट्रिय महत्त्वको विषय सार्वभौमिकतासँग हामी त सानो देश, हामीलाई त 1 करोड थप्यो भने हामी त कहाँ पुग्छौँ 2 करोड थप दिने बित्तिकै। तर त्यो त नेपालीको एउटा माटो, नेपालीहरू जन्मिएको आमाले चोयाएको रगत, त्यो प्रति चाहिँ के छ भन्दाखेरि रिलेसन छ नि। छोड्छ नेपाली जनताले विदेशी भूमि विदेशीहरूलाई ल्याएर यहाँ उहाँलाई के भने कुर्ची, उहाँलाई चाहिँ के छ भन्दाखेरि आफू निरन्तर एकाधिकार असंवैधानिक प्रतिगमनका उन्मुख उहाँका जति पनि गतिविधिहरूलाई टालटुल गर्नको लागि राष्ट्रिय सौदाबाजी, राष्ट्रियको महत्त्वको विषयमा उहाँले जुन सौदाबाजी गर्नुभएको छ, त उहाँले एउटा बुझ्नुपर्ने, प्रधानमन्त्रीज्यूले बुझ्नुपर्ने विषय के हो भने मभन्दा जान्ने मान्छेहरू पनि छन्, मभन्दा प्रधानमन्त्री चलाइसकेका मान्छे पनि छन्, यो देशमा मभन्दा अझ कपाल पाकेका मान्छे पनि छन्, मभन्दा बढी सङ्घर्षशील 13 वर्ष उहाँ जेल बस्छु, 14 वर्ष बसे भन्नुहुन्छ, कहिले 15 वर्ष बसे भन्नुहुन्छ। त्योभन्दा पनि मोहनचन्द्र अधिकारी त उहाँभन्दा बढी 16 वर्ष बस्नु भएको छ। त्यो योग्यता होइन, उहाँको प्रतिबद्धता चाहिँ योग्यता हो। मेजोरिटी दियो, पार्टीको सिङ्गो कम्युनिस्ट पार्टी, यता कम्युनिस्ट पार्टीको उहाँलाई अध्यक्ष दियो, प्रधानमन्त्री दियो, ठिक ढङ्गले चलेर उहाँको जुन घोषणापत्र छ
चुनाव लड्दाखेरिको चाहिँ संयुक्त घोषणापत्र नेकपा माओवादी र चाहिँ के छ भनेदेखि एमालेको संयुक्त घोषणापत्र त सबैले विद्वानहरूले पढिराखेका छ। त्यो भित्र बसेर चाहिँ उहाँले सुशासन भन्नुभएको छ, सामाजिक न्याय भन्नुभएको छ होइन, अनि देश समृद्धि र सुखी नेपाली भन्नुभएको छ। खोइ त उहाँले गर्नुपर्ने कुरा कहाँ थियो होइन, गर्नुपर्ने कुरो कहाँ थियो। अब चाहिँ नुन लिन चाहिँ के छ भन्दाखेरि कुतीतिर जानुपर्ने उहाँ काशीतिर हिँड्नुभयो क्या होइन। त्यो किसिमको एउटा चाहिँ अवस्था जो सिर्जना भयो, उहाँलाई चाहिँ के छ भन्दाखेरि यतातिर फर्किनुहुन्छ, राष्ट्रियताका कुरा गर्नुहुन्छ, अर्कोतिर चाहिँ के छ भनेदेखि त्यसलाई धक्का पर्ने काम गर्नुहुन्छ। डबल स्ट्यान्डर्ड होइन तपाईँको बुझाइमा। अब यहाँ अलिकति यो मसिनो ढङ्गले अलि आम मानिसले बुझ्ने भाषामा यहाँले प्रश्न पारिदिनुहोस् होला। सवाल के रह्यो भने प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार जुन ढङ्गले गर्नुभयो, मन खुसी, कतिपय मानिसको एउटा सामान्य हिसाबले के व्याख्या गर्न थाले भने प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले जसरी गर्नुभयो त्यसलाई यो वैधता दिने ढङ्गको यो आदेश हो है, यसकारण चुनावमा जाने सरकारले यसरी गर्नु हुँदैन भन्ने अर्थमा मानिस बुझ्न थाले नि त। यो पार्ट के होइन, यस्तो हो। अब सर्वोच्च अदालतले अब आजदेखि हाम्रो बहस सुरु हुन्छ निवेदकहरूको तर्फबाट, अब छिट्टै टुङ्गिन्छ पनि होइन। दुईटा पाटो छ। छिट्टै भनेको यो असारभरि होइन, यता छ कि अब जम्मा चाहिँ अब तपाईँको 15 घन्टा दिएको छ दुई पक्षलाई, निवेदक र सरकार पक्षलाई 15 घन्टा, यतातिर 15 घन्टा। मैले यहाँ चाहिँ के छ भन्दाखेरि अब कोर्टको एउटा आफ्नो स्टडी हुन्छ अथवा कोर्टले केस विशेष चाहिँ के छ भन्दाखेरि कानुन सिद्धान्त र हाम्रो प्र्याक्टिस यसको आधारमा चाहिँ के छ भने अभ्यासको आधारमा यहाँ सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि कि अहिले यो संविधान सभाबाट बनाएको संविधान जुन आइसकेपछि यो संविधान एउटा चाहिँ एकदम चाहिँ के छ भन्दाखेरि आम जनताले लामो समय लगाएर बनाएको, लामो समय माग गरेर बनाएको, यसको अन्तर्पक्षमा हाम्रो प्रधानमन्त्री पस्नै चाहनु। यो संविधानले बोकेर आएको जुन क्यारेक्टरहरू छन्, विशेषताहरू छन्, त्यो क्यारेक्टर र विशेषताहरूप्रति उहाँले पहिला मौन बस्नुभयो निर्माणको चरणमा। उहाँ त्यो बेला पनि यसलाई डाइहार्ट मतलब उहाँले हृदयदेखि सपोर्ट गरेको कुनै डकुमेन्ट होइन, बरु उल्टो बोल्नु भएको छ। संविधानप्रति उहाँको प्रतिबद्धता छैन, अर्थात् यो संविधान उहाँले रुचाउनु भएको छैन भन्ने अर्थमा यहाँ उहाँले कतै कतै भन्नु पनि भएको छ। अब त्यो सबैले चाहिँ एउटा वातावरण तयार भएको बेलामा मैले चाहिँ के होइन आयो गयो, अब हुरी बतास आएको बेलामा भन्ने कुरो पनि कता कता अभिव्यक्त गरेको भन्ने पेपरहरूले लेख्छ। त मलाई के लाग्छ त भन्दाखेरि यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ 27 वर्षदेखि, किनभनेदेखि स्टेट भनेको त पावरको एउटा चाहिँ केन्द्रीभूत हो संसारमा। चाहिँ राज्य व्यवस्था भनेको चाहिँ के छ भने राज्य व्यवस्था भनेको सधैँ हाम्रो समाज विकासको चरणमा सामन्तवाददेखि हुँदै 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 अब एउटा चाहिँ चरणमा कबिलातन्त्रदेखि अहिलेसम्म आयौँ र अहिलेबाट अब हामी कता कता जान्छौँ होइन, स्थिर त रहँदैन, निरन्तर विकास हुन्छ। उहाँलाई चाहिँ कता कता के छ भन्दाखेरि गणतन्त्रको जुन एउटा थिम र उहाँको दिमागको यथास्थितिवादको बिचको कन्ट्राडिक्सनले चाहिँ अहिले मुलुक फसेको छ। गणतन्त्रले एक किसिमको चाहिँ गणतन्त्र भनेको त सबै मान्छेहरूको प्रतिस्पर्धात्मक एउटा चाहिँ शासन प्रणाली हो, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली हो, समावेशीका कुराहरू छ, अब धर्मनिरपेक्षताका कुराहरू छ, अनि तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक अब गणतन्त्र अब धर्मनिरपेक्ष यो जुन हाम्रो चाहिँ समावेशी समानुपातिक जुन क्यारेक्टर बोकेर आएको छ नि, उहाँले स्पष्ट कहिले भन्नुभएको छ यो ठिक छ भने पनि हुन त उहाँ त एउटा प्रधानमन्त्री हो, ठिक छैन भने यस्तो संविधानको नेतृत्व गर्न किन जानु पर्यो, उहाँ किन प्रधानमन्त्री हुनु पर्यो, चुप लाएर बसी भइहाल्यो। आफ्नो जुन एजेन्डामा सहमत छैन त्यो एजेन्डाको पहाडमा चढेर चुनावको बेलामा चाहिँ घोषणापत्र जारी गर्नुहुन्छ। अनि जब चाहिँ उहाँले नेतृत्व प्राप्त गरेपछि यसको विरुद्ध चाहिँ उहाँले जुन काम गर्नुभयो यसले चाहिँ के देखाउँछ त भन्दाखेरि यो संविधानमा ओत खाएर राष्ट्रपति र प्रधानमन्त्री दुईटैले यसैको उत्खनन गर्न, यसको चाहिँ के छ भनेदेखि यसलाई कुरूप बनाउन, यसलाई निष्क्रिय बनाउन जुन काम गर्नुभएको छ नि, जुन काम गर्दै आउनुभएको छ नि, यसले के हो त भन्दाखेरि उहाँ तपाईँ गणतन्त्रवादी हो कि तपाईँ होइन भनेर चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीलाई सोध्यौँ भनेदेखि उहाँ गणतन्त्रवादी नै भन्नुहुन्छ, अथवा अचेल त के भन्नुहुन्छ त्यो कुरामा बोल्नुभएको छैन। उहाँले राष्ट्रपतिलाई जुन अधिकार दिएको छ
66ले धारा 66ले राष्ट्रपतिलाई त यो संविधानले लेखेको कुरा बाहेक दायाँ गर्न पाउनुहुन्न। अब यो संविधानको ओथ्काएर यही संविधान अन्तर्गत संसदबाट राष्ट्रपति हुनुभयो, यही संविधान अन्तर्गत संसदबाट प्रधानमन्त्री पनि हुनुभयो। अनि चाहिँ त्यसपछि चाहिँ के छ भन्दाखेरि पार्टीभित्रका सामान्य झिना मसिना आफ्ना समकक्षी चाहिँ लिडरहरूको बिचको भावनात्मक चाहिँ उहाँ त पुष्टि नै गर्न सक्नुभएको छैन कि यो काम मैले अहिले जुन तपाईँले जुन भन्नुभयो यी नागरिकताका कुरा, उत्खननका कुरा, जति पनि उहाँले जुन संवैधानिक निकायका चाहिँ के छ भने जबरजस्ती चाहिँ उहाँले चाहिँ अध्यादेशबाट संशोधन गरेरको कुरा अनि जबरजस्ती नियुक्ति गर्ने कुराहरू, यी कुराहरू के भन्दा राष्ट्र एउटा जस्तोसुकै शासकहरूले पनि मलाई उसको चाहिँ ब्याकग्राउन्ड एउटा होला, जस्तोसुकै शासकले पनि के कुरो गर्छ भनेदेखि के राष्ट्र र जनताकै हितको नाममा उनले शासन गरिरहेको छ। तर यस्तो विडम्बना भयो हाम्रो नेपालमा, उहाँले जनता र राष्ट्रको हितमा काम गरेको छु पनि भन्नुहुन्न। उहाँले मैले विकास गरेको छु भन्नुहुन्छ, तपाईँ सुन्नु न, 3 घन्टा 4 घन्टा लगाएर चाहिँ उहाँले जहाँ भन्ने भाषण गर्दाखेरि मैले विकास गरेको छु यसो उसो, त्यो चाहिँ के छ एउटा नर्मल प्रोसेसमा गएका जो राज्यका जुन काम हो अथवा चाहिँ प्रोक्युरमेन्ट एक्ट अन्तर्गत होइन सार्वजनिक ऊ अन्तर्गतको जति पनि विकास निर्माणका कामहरू मैले गरेँ। अब उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, त्यो विवादको विषय नै हो नि, उहाँकै नेतृत्वमा अरू के हो त? यो भएको संस्थालाई अथवा यो भएको व्यवस्थालाई उहाँले यदि उहाँलाई चित्त बुझ्दैन उहाँले रिमुभ पछाडि हट्नुपर्छ। म यो संविधानले एक्सेप्ट गरेका यो संविधानमा आएका कुराहरूको नेतृत्व म गर्दिनँ, यसप्रति सहमत छैन भन्छन् नि। एज अ राजनीतिक हिसाबले जस्तै मधेस जस्तै डाक्टर बाबुराम भट्टराई यहाँ प्रसङ्ग म गर्छु, उहाँ संविधान सबै गर्नुभयो, संविधानमा सही गरेर बाहिर आएपछि यो आधा ग्लास मात्रै हो भन्नुभयो नि, विमति जनाउनु। मधेसका साथीहरूले पनि के भन्नुहुन्छ, यो संविधान हाम्रो हकमा पूर्णता छैन, प्रष्ट। तर हाम्रो प्रधानमन्त्रीज्यूले के पनि भन्नु, यो संविधान म 14 वर्ष जेल बसेर ल्याएको, मैले लामो सङ्घर्ष गरेर ल्याएको भन्नुहुन्छ। तर भन्दाखेरि चाहिँ के छ भने संविधान अहिले बिस्तारै कमजोर पिलरहरू भागिदिने, घरै भत्काउनु त उहाँले अहिले चाहिँ सक्नुभएको छैन, अब उन्मुख चाहिँ त्यतातिर। अर्थात् प्रधानमन्त्री र राष्ट्रपति यो संविधान र यो सिस्टममाथि प्रहार गर्दै हुनुहुन्छ, यसमा देखिएको छ नि, त्यो देखियो। यो यसलाई समाप्त पार्ने प्रयत्नमा उहाँहरू लाग्नु भएको छ भन्ने अर्थ हो। उल्लङ्घन, उपेक्षा, इन्कार, यो उल्लङ्घन उपेक्षालाई इन्कार गरेर उहाँले शासन व्यवस्था चलाउन पाउँदैन नैतिक रूपमा। क्या यो संविधान अन्तर्गत म शासन व्यवस्था चलाउँछु, यो संविधानलाई चाहिँ मैले चाहिँ के छ नि, किनभने मैले एउटा उदाहरण दिन्छु, अमेरिकन कन्स्टिट्युसन सबभन्दा विश्वको पहिलो लिखित संविधान हो। अहिले पनि अमेरिकनका जुन पार्टीहरू छन् उहाँहरूले जति जुनसुकै राष्ट्रपति आए भने उहाँले संविधानलाई चाहिँ के छ भने उत्खनन गर्ने काम गर्दैन। उहाँहरूको पोलिसी के जनताले इभन कि जनताले पनि त्यो संविधानको विरोध कहीँ गर्दैन, संविधानका प्रोजेक्ट। तर उहाँहरूले कार्यान्वयनको विरोध, कार्यान्वयनमा चाहिँ पार्टीगत रूपमा वा लिडरमा राष्ट्रपतिहरूको पनि छलफल के गर्छन् भन्दा यो कार्यान्वयन ठिक ढङ्गले भएन। म यो अलि अलग ढङ्गले एउटा विषय उठान गर्छु है त। 62-63 को अर्थात् 52 सालको माओवादीले प्रारम्भ गरेको जनयुद्ध या विद्रोह होइन, त्यसपछि क्रमशः विकास भएको राजनीतिक घटनाक्रम र 62-63 को आन्दोलन, त्यसले ल्याएको परिवर्तन, 12 बुँदे दिल्ली समझदारी, यो देशकै व्यापक ध्रुवीकरण हुन लागेको अहिलेको स्थितिमा 12 बुँदे दिल्ली समझदारी, 62-63 को परिवर्तनका पक्षपातीहरू एकातर्फ, त्यसप्रति विमति राख्नेहरू अर्कोतर्फ, यो ढङ्गले राजनीति चाहिँ व्यापक ध्रुवीकरण हुन लागेको हो। त्यो त यस्तो हो, हामीले 7 साल अगाडिको कुरो नगरौँ, त्यो अर्को एउटा 7 सालभन्दा पछाडि नेपालको कन्टेक्स्टमा अब यो विभिन्न कोणबाट हामीले हेर्नुपर्ने हुन्छ। 7 साल यताको चाहिँ के छ भन्दाखेरि शासकीय जुन स्वरूपको स्थायित्वको प्रश्नमा 7 सालमा अन्तरिम संविधान, 15 सालमा जुन संविधान आयो, 27 महिनामा त्यो संविधान अन्तर्गत चाहिँ चुनाव भयो, सबभन्दा मेजोरिटी पार्टी नेपाली काङ्ग्रेसको रह्यो होइन, 73 सिटको लगभग 73 सिट आयो र त्यसले 27 महिनाभित्र चाहिँ त्यो सत्ता जनताको मेजोरिटी गेन गरेको सत्ता, त्यसपछि त्यो सत्ता गुम्यो। त्यसपछि तपाईँको अहिले के छ भन्दाखेरि त्यो यहाँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो पर्फर्मेन्स भिपी बाबुको भिपी विश्वेश्वर प्रसाद कोइरालाको पर्फर्मेन्स रङ भएर होइन, सिधा दरबारको र चाहिँ के छ भने नेपाली काङ्ग्रेसको टक्कर भएर उहाँ चाहिँ के छ भनेदेखि संविधानै गयो। आखिर पार्टी अरू पार्टीमा त थिए नि, तर टक्कर कहाँनिर भने नेपालको कन्टेक्स्टमा के छ भने पावरको जो टक्कर छ नि
त्यसपछि 30 वर्षसम्म त एक छत्र हामीले देखेकै हो र अहिले त्यसपछि चाहिँ मेजोरिटी गेन गरेको पार्टी भनेको अहिले चाहिँ नेकपा अथवा माओवादी एमालेको गठबन्धन, त्यसपछि एकता जेठ 75 जेठ 3 गतेपछिको पार्टी एकतापछि। त यसमा जो पात्र जो प्रधानमन्त्री हुन् उहाँले त यस्तो एउटा चाहिँ शक्ति प्राप्त गर्नुभएको त्यो पछाउनै सक्नु भएन कि उहाँले। जनताको अथाह शक्ति, किनकि कन्स्टिट्युसन नयाँ, त्यो पनि जनताले बनाएको संविधान होइन, इतिहासमा कहिल्यै नभएको। पहिलाको संविधान त कुनै 47 को मिक्स हो, राजा र चाहिँ जनता भनौँ अथवा राजा र वाममोर्चाको। त्योभन्दा अगाडिको त राजाले एकलौटी ल्याएकै संविधानमा चाहिँ होइन भयो। तर अहिलेको संविधान त त्यस्तो होइन नि, किनभने गणतन्त्र, राजतन्त्र, सामन्तवाद, समाजवाद, समृद्ध समाजवाद, यी प्रश्नहरू पोलिटिकल, त्यसमा पनि फिलोसोफिकल कुराहरू, सैद्धान्तिक विषयहरू। त्यो समाजले आफ्नै कोर्स द्रुत गतिमा, आन्दोलनबाट द्रुत गतिमा जान्छ। आन्दोलन नभएको पनि, किनभने अहिले हामीले विश्वमा तपाईँको इकोलोजिकल सिस्टमबाट हेरौँ, एन्थ्रोपोलोजीको एस्पेक्टबाट हेरौँ होइन, भूगोल तपाईँको वातावरण र चाहिँ के छ भने जोग्राफीको एस्पेक्टबाट हेरौँ, यथास्थितिमा रहँदैन नि। माटोहरू कुइँदै गएर ढुङ्गा भन्छ। निरन्तर परिवर्तन प्रक्रिया हो यो। पानीहरू चाहिँ तपाईँको माथि यो बागमती गएर तल बागमती प्योर एकदम खानेपानीमा रूपान्तरण, यो त एउटा प्रकृतिको एउटा ऊ हो नि। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि उहाँमा परिवर्तनशीलको चेतना, उहाँमा सङ्घर्षको चेतना त्यो बेलामा झापा आन्दोलनमा थियो होला। यो पछिल्लो चरणमा उहाँ 13 वर्ष जेल मुक्त भइसकेपछिको उहाँको परिवर्तनमुखी चेतना कहाँनिर थियो, उहाँले पुष्टि गर्नु पऱ्यो कि मैले यो गरेँ भनेर। किन उहाँ चाहिँ के छ भने गृहमन्त्री हुनुभयो, 47 सालको परिवर्तन पछि चाहिँ के छ भने मनमोहनको पालामा त के अरे गृहमन्त्री हुनुभयो त 9 महिने शासनकालमा होइन। त्यसपछि उहाँ चाहिँ के छ भनेदेखि बिस्तारै उहाँले कुनै आर्टिकलबाट एउटा दृष्टिकोण हुन्छ नि त लिडरको त होइन। अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो 46-47 को जनआन्दोलनको विषयमा त जनआन्दोलनमा चाहिँ उहाँको के एप्रोच रहेको थियो भन्ने कुरो त त्यस कारणले के हो भन्दाखेरि अहिले केपी शर्मा ओली प्रधानमन्त्री, उहाँले अत्यन्तै गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। उहाँले इतिहासले दिएको अवसर हो, तर उहाँले इतिहासले दिएको अवसरलाई उहाँले चाहिँ अहिले जो छचल्किएर नेपालको कन्स्टिट्युसनलिजम अथवा हाम्रो चाहिँ राजनीतिक संविधानवादले जो अभ्यास गर्दै आएको नेपाली जनताको लोकतन्त्रप्रतिको, संहिताप्रतिको, गणतन्त्रप्रतिको र समावेशी र समानुपातिकप्रतिको उत्पीडित जनताहरू, मार्जिनल ग्रुपहरू, यी सबैको भावनालाई उहाँको त्यो लिडर हुन सक्नु भएन। प्रतिनिधि सभा र तपाईँले भन्नुभएको अब यो ध्रुवीकरणको कुरा जुन गर्नु भने ध्रुवीकरण यो यसो छ। मैले के भन्छु भन्दाखेरि यो मान्छेको हामीले मेरो आफ्नो निजी एउटा मेरो धारणा के हो भने मान्छेले बोल्ने स्वतन्त्रताहरू, मान्छेको दृष्टिकोणको स्वतन्त्रताहरू, मान्छेको चिन्तनको स्वतन्त्रताहरूमा कसैले बन्देज लगाउनु हुँदैन। त्यो एउटा चाहिँ सोसाइटीको एउटा चाहिँ त्यसमा कसैले तिमीले बेठिक बोलिस् भने उसलाई दण्ड दिन पाइँदैन। बोल्ने स्वतन्त्रता, किनभने कानुनले निषेध गरेका कुराहरू बोल्ने, किनभने आयोजे वैचारिक स्वतन्त्रता अन्तर्गत बोल्ने कुराहरूमा मान्छेहरूलाई चाहिँ हामीले स्वायत्तता दिन सक्नुपर्छ। अहिले उहाँको के छ भन्दाखेरि उहाँको यसो हेरौँ न, उहाँको चाहिँ उहाँले ट्राई गरिराख्नु भएको छ कि डिग्रीले छाम्या जस्तै। तर उहाँलाई मलाई के उहाँलाई सुझाव दिन मन लाग्छ भन्दाखेरि उहाँ प्रधानमन्त्रीज्यूलाई चाहिँ मेरो के छ भने उहाँ त नेपाल बिग्रनका लागि कि सुध्रनका लागि सुधार्नको लागि मैले चाहिँ के छ उहाँलाई यसो हेर्दाखेरि होइन यत्रो चाहिँ के छ भने हाइट क्रिएट गरेको मान्छे होइन, शक्तिबाट त झन् उहाँले चाहिँ शक्ति आर्जन गर्नु पर्थ्यो नि। उहाँ कसको प्रतिनिधि अलिक खुट्याउन गाह्रो हो कि। उहाँ त कम्युनिस्ट पार्टीको नेता, कम्युनिस्ट पार्टीको लिडर। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै श्रमिक जनताहरू हुन्छन्, किसान मजदुरहरू हुन्छन्। उहाँहरू के भन्नुहुन्छ भने यो प्रचण्डजी, माधव कुमार नेपालजी अनि चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा त्यो शेरबहादुरलाई प्रधानमन्त्री बनाउन खोजेर कुन कहाँको कम्युनिस्ट हो यो, उहाँहरू कहाँबाट कम्युनिस्ट, कसरी कम्युनिस्ट हुनुभएको छ, आफ्नो प्रधानमन्त्री हटाएर अर्कोलाई कम्युनिस्ट हटाएर त्यसो भन्नुहुन्छ नि तपाईँहरू। उहाँले यस्तो ठाउँमा लानुभयो देशलाई। अहिले त धुवाँधार कम्युनिस्ट पार्टी र चाहिँ के छ भन्दाखेरि प्रतिपक्षहरूको बिचमा टक्करमा चाहिँ के छ भन्दाखेरि अब आगामी आउने चुनावको लागि चाहिँ होइन कम्युनिस्ट पार्टीले पनि आफ्ना जनताको बिचमा जाने, काङ्ग्रेस पार्टीले पनि आफ्नो मूल मेजर पार्टी त यिनीहरू भयो नि। अरू त चाहिँ के छ भन्दाखेरि सहायक पार्टीहरू अथवा साथीहरूले पनि चित्त नदुख्दा हुन्छ, मेजर त त्यही हो सत्तामा चाहिँ होइन। अब होइन अरू साथीहरू पनि हामीलाई सानो पार्टी, मैले त्यो भन्न खोजेँ विचार र राजनीतिमा त समान हो, तर चाहिँ फोर्सको हिसाबले र ताकतको हिसाबले के छ भन्दाखेरि पार्लिमेन्टको लागि पार्लिमेन्टमा प्रतिनिधित्व गर्नेको हिसाबले। त्यसमा उहाँ मलाई त के लाग्छ भन्दाखेरि हाम्रो प्रधानमन्त्रीले उहाँको
अहिले चाहिँ कुन मान्छेको उहाँले प्रतिनिधित्व गरेर त्यो प्रधानमन्त्री चलाइराख्नु भएको छ भन्ने कुरो चाहिँ दार्शनिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा चाहिँ त्यो उहाँहरूले दाबी गर्ने ठाउँ छैन। वैचारिक, दार्शनिक र राजनीतिक रूपमा दाबी गर्ने ठाउँ छ। उहाँ कसको त? उहाँ त एउटा शून्य आकाशमा चाहिँ के छ भने बेलुन उड्या जस्तो उडिराख्नु भएको छ। उहाँको ग्राउन्ड नै छैन। अब 2-4 जना चाहिँ अब सरकारलाई चाहिँ समर्थन गर्ने, हेर्नु न, देश एकातिर लागिसक्यो, 5वटा पार्टी एकातिर लागिसक्यो, पार्लिमेन्टको प्रतिनिधि आखिर उनीहरू नै हो नि, होइन? मधेसको एउटा चाहिँ के छ भन्दाखेरि हाफ उहाँतिर, हाफ चाहिँ यतातिर, होइन? अरू त सबै चाहिँ के छ भने उहाँकै पार्टीको हाफ भन्नु। अब मैले रहेछ 25% 25% प्राप्त जनमत मध्ये उहाँ 20%, किनभने सिङ्गो पार्टीमा हाम्रो नेकपा भनौँ न, नेकपाको सिङ्गो पार्टीमा अब हिजो चाहिँ सांसदकै हिसाबले पनि उहाँहरू अलि एमाले बढी, एमालेको पनि त माधव कुमार नेपालको त के छ भन्दाखेरि उहाँतिर चाहिँ 18 जना भन्नुहोस्, 24 जना भन्नुहोस्, त्यो छैन नि त। अब त्यही तपाईँले अहिले उठाएको प्रश्नमा म के भन्छु भने अहिले मुलुकमा यो पार्टीको घोषणापत्र, पार्टीको आफ्नो उद्देश्य, राजनीतिक गतिविधिमा उहाँले अवरोध सिर्जना गर्न खोज्नुभयो प्रधानमन्त्रीले। त्यो अवरोध सिर्जना के चाहिँ त्यो कुन कुन कामले उहाँको प्रतिगमन र उहाँले चाहिँ असंवैधानिक कदमबाट चाहिँ त्यो रोक्नुभयो क्या। त्यो त प्रश्न हो नि त। संसद भनेको हो, संसद भनेको त राज्यको एउटा आत्मा हो। संसद भनेको कन्स्टिट्युसनल सुप्रिमेसी। संसद बिना राज्यको कुनै पनि संयन्त्र चाहिँ के छ भने अर्को संसद नआउन्जेसम्म लेजिटिमेटै हुँदैन। त्यो कुरा चाहिँ संसदै भङ्ग गर्ने। उहाँले मुख्य के तपाईँको संसद विघटन भनेको त्यहाँ लगेर तोप हान्नुपर्छ र संसदमा, रुसमा जस्तो क्या, गोर्बाचोभको उसमा चाहिँ लगेर तोपै हाने नि त त्यो संसदमाथि। अब अहिले उहाँले त्यो संसदमा तोप हान्नु र त्यो विघटन गर्नुमा के फरक छ? सब चाहिँ के छ भने त्यसैले संसदको उपस्थिति बिनाको राज्य व्यवस्था उहाँले जो दिमागमा राख्नु भएको छ त्यसको विरुद्ध हो के। त्यसको विरुद्ध अहिले चाहिँ सबै पार्टी एक हुनु पर्यो। अब पार्टीको त के छ भने अब आफ्ना पार्टीका उद्देश्य, सङ्कल्पहरू, आफ्ना पार्टीका चाहिँ के छ भने राजनीतिक गतिविधि त अहिले थातीमा छ नि। अब काङ्ग्रेसको महाधिवेशन आउँदैछ, हाम्रै पार्टीको चाहिँ केन्द्रीय समितिको बैठक स्थगित छ, हेर्नुहोस्। अब पहिले त उहाँले किनभने बाध्यता के गर्नु भने सबैलाई एकजुट, स्वाभाविक रूपमा उहाँले चाहिँ के छ भने संसद विघटन नगरेको भए, उहाँ पार्टी नफुटाइदिएको भए, पार्टीका शीर्षस्थ नेताहरूलाई कोर्रा लगाएर चाहिँ कारवाही नगरिदिएको भए हो उहाँले भनेको कुरो ठिक हुन्थ्यो कि शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउने मेरो विरुद्ध भने त्यो इन जनरल टाइम भयो। तर उहाँले के गर्नुहुन्छ, ढोका लाउनुहुन्छ अनि बिरालोलाई चाहिँ के ढोका लाएलाई चाहिँ बिरालोलाई छुट्याए जस्तो आफ्नै समकक्षी नेताहरूलाई भनेपछि त्यो बाध्यात्मक कदम राष्ट्र बचाउनको लागि, राष्ट्रमा स्थापित लोकतन्त्र बचाउनको लागि र राष्ट्रले चाहिँ निर्माण गरेको यो संविधान बचाउनको लागि र संविधानका चाहिँ के छ भन्दाखेरि प्रगतिशील जुन पक्षहरू छन्, संहिता, लोक गणतन्त्र चाहिँ तपाईँको चाहिँ के छ भने धर्मनिरपेक्षता लगायतका चाहिँ जुन जति पनि अग्रगामी जुन विषय हो, यो नेपालसँगै बस्ने। नेपाल भनेको नि अचम्मको कुरा छ कि उहाँले अध्ययन नगरेको विषय होइन। नेपालमा अहिलेसम्म सहमतिको पोलिटिक्सबाट नेपाल अगाडि बढ्दो रहेछ। कुनै पार्टी विशेषलाई चाहिँ के छ भने सिङ्गल नेतृत्व जुन हामीले देखिरहेका छौँ, काङ्ग्रेसको पनि गिरिजाप्रसादको बेलामा उहाँले चाहिँ सुरुका दिनमा 47 मा त वितण्डै बचाउनु भयो र पछिल्लो चरणमा शान्ति प्रक्रियामा उहाँले राम्रो भूमिका खेल्नुभयो। सुध्रेको होइन, उहाँलाई ठिक ठाउँमा ल्याएको, आन्दोलनले ठिक ठाउँमा ल्याएको, जनयुद्धले ठिक ठाउँमा ल्याएको। काङ्ग्रेसलाई तपाईँहरूले आफ्नो बाटोमा ल्याउनु होइन। उहाँले चाहिँ के छ भन्दाखेरि राज्य आतङ्कको अवस्था जो 47 को सुरु प्रारम्भिक अवस्थामा त गिरिजाप्रसाद कोइरालाले त के छ भन्दाखेरि यहाँ अब खड्गओलीको स्तरमा होइन, उहाँले आफ्नै ढङ्गले, तर आखिरी त टक्कर त के छ भनेदेखि पार्टीको थियो, तर अलिकति चाहिँ के छ भने शान्ति भड्किएको स्थिति हो नि त। तर अहिले उहाँले त के छ त भन्दाखेरि एउटा यो संसद भनेको त हाम्रो कम्युनिस्ट पार्टीको मात्रै होइन, संसद भनेको साना पार्टीको मात्रै होइन, संसद भनेको चाहिँ के छ भन्दाखेरि नेकपाको मात्रै पनि होइन, संसद त सबैको हो नि। त्यो संसद त राष्ट्रको हो। त्यस कारणले सबै चाहिँ राष्ट्रको चाहिँ एउटा चाहिँ के छ भने अग्रगामी वे आउटमा जानको लागि शेरबहादुर देउवाको नेतृत्वलाई स्वीकार गर्न त विकल्प त खोज्नु पऱ्यो नि। यो त चाहिँ के छ भनेदेखि किन त भन्दाखेरि शेरबहादुरको नेतृत्वमा चाहिँ जब सरकार बन्ने बित्तिकै यो संविधानको रक्षा हुन्छ। अब चुनावमा चाहिँ जान चाहिँ के छ भने सहज हुन्छ, त्यो गठबन्धन रहन्छ अझ मजबुत, अझ जान्छ। किन भन्दाखेरि अनि काङ्ग्रेस र कम्युनिस्ट मिलेर खाने होइन, यो त यस्तो छ, नेगेटिभ बाँकी समय खाने जनता सेटिस्फाई एउटा अर्थ तपाईँले भनेको कुरा हो कि हाम्रो भागभण्डाको राजनीति लामो समयदेखि चलिरहेको छ। राज्य प्रणाली जुन छ नि, संसदीय प्रणालीलाई
आधुनिक राज्य प्रणालीमा चाहिँ उत्कृष्ट प्रणालीको रूपमा लिन्छ। त्यो वैचारिक राजनीतिक विषय भएकोले मैले यसको अहिले चाहिँ यहाँ समर्थन र विरोधमा म कुरो गर्दिनँ। किन त भन्दाखेरि संसदीय प्रणाली अहिले विश्वलाई अब फिजिबल छ कि छैन भन्ने विषयमा बहस सुरु हुन लागिरहेको छ होइन। किन भन्दाखेरि कस्तो खालको संसदीय प्रणाली त अब समाजवाद भन्छौँ हामीले, समाजवाद पनि कस्तो 12 थरी समाजवाद छैन, कस्तो खालको समाजवाद। अब पार्टीको आफ्नो आफ्नो कम्युनिस्ट पार्टीहरूले चाहिँ अब हाम्रो जनवादी कार्यभार सिद्धियो, अब समाजवादतर्फ उन्मुख, अब चाहिँ जनताको जनवाद भनेर चाहिँ अस्ति पार्टी एकता हुँदाखेरि हामीले डकुमेन्ट तयार पनि गऱ्यौँ। यी यावत प्रश्नहरू वैचारिक राजनीतिक विषयहरू छ। तर तपाईँले जुन काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर खाने यो नेगेटिभ एप्रोच पनि हो। तर निरन्तर त्यही चलेको, जनतालाई लाभ भएको भन्ने अर्थ लाग्दैन के। यो पीडा छ, यो कोभिडको अवस्था छ, यति गरिबी छ, त्यो पिपुल कहाँ प्रायोरिटीमा छ, राष्ट्र कहाँ प्रायोरिटीमा छ। झगडा त सत्ता र पार्लियामेन्टको विषयलाई त्यो पार्लियामेन्टले हिजो के गर्यो भन्ने प्रश्न पनि मानिस गरिरहेको छ। चित्त बुझ्दो कुरा भन्छु, बताउनुहोस् त। कुरा के हो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलनमा 7 सालदेखि यतापट्टि काङ्ग्रेसको पनि के छ भनेदेखि धेरै तपाईँको जीवन अर्पण गरेका, आहुति दिएका होइन, उत्सर्ग दिएका मान्छेहरू काङ्ग्रेस पार्टीमा पनि आए। त्यही ब्याजले खाना त उनीहरूले खाएन। तपाईँको चाहिँ कम्युनिस्टहरूको पनि त्याग तपस्या परिवार होइन, कतिको सिउँदो, कसैको चुरा, कसैको काग, कसैको श्रीमती गरेर हामीले चाहिँ के छ भन्दाखेरि एउटा समाज विकासको गतिलाई चाहिँ पक्रिँदै कम्युनिस्टहरू पनि आए। जब तिनीहरू सत्तामा गए नि, सत्तामा जाँदाखेरि तिनै चाहिँ योगदान दिनेहरूले खानुपर्छ भन्ने होइन। तर के हो त भन्दाखेरि भयो कोही झ्यालबाट चढे होइन, कोही माथि छतबाट भित्र आए, ढोकामा लाइन बस्नेहरू त तपाईँको कता हो कता, ढोका त खुल्दैन। यसले गर्दाखेरि चाहिँ के छ भने रियल मोमेन्टमा लाग्ने मान्छेहरू, रियल बुद्धिजीवीहरू जो एनालाइसिस गर्छन्, रियल चाहिँ तपाईँको चाहिँ लोकतन्त्रको पक्ष लडेका सिपाहीहरू, गणतन्त्र पक्षमा लडेका सिपाहीहरू अहिले पनि तपाईँले देख्न चाहनुभयो भन्दाखेरि उनीहरूले बदमासी गरेका छैन। कसले गरे त? यो जुन बदनामी हामीले चाहिँ बिहोर्नु परेको छ नि अहिले, कसले गर्दाखेरि चाहिँ भन्दाखेरि झ्यालबाट चढ्ने, त्यो त अयोग्य नेतृत्वको कारण हो नि त। अयोग्य नेतृत्वको कारण हो नि त। खलासीले ड्राइभर नहुँदा, ड्राइभर त लामो समय चाहिँ होइन ड्राइभिङ गरेर चाहिँ गाडी हाँक्छ, हारिएको अनुभवले खलासी भात खाना अथवा खलासी एकछिन बिहान त्यो ड्राइभर चाहिँ के अरे खलासीले आएर चाहिँ त्यो लाइसेन्स नभएको अथवा योगदान आन्दोलनमा योगदान नभएको, आन्दोलनमा कुनै कन्ट्रिब्युसनै नभएको देखिराख्नु भएको छ। जसले कुनै आन्दोलनले चिन्दैन त्यो मान्छेहरूको चुरीफिरी, त्यसले गरेको बदमासी अब कम्युनिस्टले गर्यो, त्यसले गरेको बदमासी काङ्ग्रेसले गर्यो भनेर चाहिँ जुन अहिले काङ्ग्रेस र कम्युनिस्टहरूले भोग्नु परेको छ नि त, जुन किसिमको एउटा भनौँ न आफ्नै कार्यकर्ताबाट आलोचित हुनु परेको छ नेताहरू होइन, पार्टी त गरेकै हो नि त होइन। काङ्ग्रेस र कम्युनिस्टकै नेतृत्वले बदमासी गरेर त यो सबै अभिगत भयो होइन र। भन्दाखेरि मैले अघि नै प्रश्न भने नि तपाईँलाई यति त काफी जस्तो लाग्छ कि जो लामो सेक्रिफाइस गरेर आएको उनले नै ह्यान्डल गर्न पाउनु पऱ्यो नि। उनले चाहिँ दुरुपयोग गर्दैन थियो होला, किनभने उनले चाहिँ राष्ट्रलाई शपथ खाएर चाहिँ निस्वार्थ भावनाले चाहिँ आएको मान्छे। काङ्ग्रेस कम्युनिस्ट जुनसुकै पार्टीको भन्नुहोस् न, जसले लामो समय जनताको पक्षमा लड्यो, जेल जीवन बिताए, सबै गरे, ती मान्छेहरू चाहिँ अहिले पाखामा देखिराखेकै छौँ नि। जो मान्छे एउटा पार्टीको प्रश्न मात्रै होइन यसमा, लगभग नेपालका सबै पार्टीहरूका के छ भन्दाखेरि अनि जो विभिन्न रिलेसनको आधारमा र जो विभिन्न चाहिँ के छ भन्दाखेरि श्रृङ्खलाका आधारमा झ्यालबाट आयो। मैले तपाईँ योभन्दा बढी त भन्नु पर्दैन, म एउटा पार्टीमा आबद्ध मान्छे, अनि उनले गरेका बदमासीहरू चाहिँ हाम्रो नेताले बोक्नुपर्ने, पार्टीले बोक्नुपर्ने, आलोचित त भइरहेका छौँ नि। यो कुरालाई कसरी फाड्ने? मैले भन्न खोजेको नेताले त बोक्नै पर्छ, नेताको कारणले नै त्यो गरिरहेछ नि त। यसै त त्यो जम गरेर त त्यो झ्याल नखोली कसरी आउँछ र? झ्याल त खोलिदिएको भएर तपाईँले के छ भन्दाखेरि हेरौँ न, रेसियोमा हेरौँ न, बदमासी गर्ने रेसियोहरूको नामहरू चाहिँ देख्नुहुन्छ। ठिक हो, म यहाँसँग नि अलिकति प्रतिनिधि सभाकै विषयमा जान्छु। पार्टीभित्रै शुद्धिकरण कुराहरू तपाईसँग म नेकपा माओवादी केन्द्रको नेता भन्दा पनि एउटा वरिष्ठ अधिवक्ता, पूर्व महाधिवक्ताको रूपमा म अहिले प्रस्तुत गर्न चाहेको प्रतिनिधि सभा पुनर्स्थापना या प्रधानमन्त्रीले चालेको कदम सदर भन्ने विषय विचाराधीन अवस्थामा छ। आजदेखि बहस होइन, आजदेखि बहस सुरु हुँदैछ। अब सवाल के रह्यो भने भोलिका दिनमा प्रतिनिधि सभा मानिलिनुहोस् तपाईँहरूले चाहेअनुसार पुनर्स्थापना भयो, एक दोस्रो बदर भयो, सदर गर्यो, अर्थात्
प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको प्रयत्नलाई अदालतले सदर गर्यो भने दुईटै सम्भावनाको कुरा। जे गर्ला त्यस्तो स्थितिमा मानिलिनुहोस् पुनर्स्थापना भयो भने प्रधानमन्त्रीले त राजीनामा गर्नुपर्छ भन्ने बाध्यतामा अवस्था, राजीनामा त स्वैच्छिक विषय हुन्छ। अनि त्यसपछि उत्पन्न हुने स्थिति र अर्कोतर्फ शेरबहादुरलाई सिधै प्रधानमन्त्रीले ठाडै तोकिदिए भन्ने खालको अर्को एउटा निवेदन पनि छ। यो विषयले भोलि अर्को कन्फ्युजन क्रिएट हुँदैन, समस्या सिर्जना हुँदैन? होइन, अस्ति राष्ट्रपतिले के एउटा बुद्धिमत्तापूर्वक राष्ट्रपतिले चाहिँ के छ भन्दाखेरि के गर्नु पर्थ्यो भन्ने लाग्छ भने नि त्यसैको श्रृङ्खलामा अहिले जो रिट परेको छ नि हामीले च्यालेन्ज गरेका छौँ कि राष्ट्रपतिका 2 दिनको श्रृङ्खला हामीले हेर्न जरुरी छ। किन आम जनताले बुझ्ने कुराहरूमा तपाईँले चाहिँ कानुनी कुरा नै सोध्नु भएकोले राष्ट्रपतिका म अब शपथ खान्न, अब तिमीले 5 अन्तर्गतको चाहिँ के छ भन्दाखेरि मार्ग प्रशस्त गर, म प्रतिस्पर्धी हुँदैन भनेपछि उहाँले आह्वान गर्नुभयो 6 गते। आह्वान गरिसकेपछि 7 गते 5 बजेसम्म भनौँ न, अब 9 घन्टाको चाहिँ 5 बजेसम्ममा शेरबहादुर देउवाले जुन मान्छे जुन प्रतिनिधि सभाका सदस्यहरू लिएर जानुभयो त्यो सदस्यको बारेमा राष्ट्रपतिले गुड फेथको आधारमा पोजिटिभली भनौँ न, राष्ट्रपतिले पारदर्शी ढङ्गले गर्दै तिनै चाहिँ 2 दिनको समय दिएर तिमी हो कि होइन आह्वान गरेर ल आउँ त, हाम्रो आफ्नै राष्ट्रपति हो, देशको राष्ट्रपति हो, हेड अफ स्टेट हो, उहाँले चाहिँ के छ भनेदेखि त्यसलाई शनाखत गराउनु पर्ने थियो। ल त्यो गर्ने मेरो होइन भने ल ठिकै छ, तपाईँहरू 2 जनाको संसदमा म पठाइदिन्छु, संसदमा परीक्षण हुन्छ। किन एकाउन्टी संसदबाट निर्वाचित राष्ट्रपति हो, जनताको संसद हो, जनताबाट चाहिँ निर्वाचित संसद, जनताबाट त्यो उहाँले यो दुईटै काम गर्नु भएन। छ्याङछ्याङदेखि नै के गर्नुभयो त भन्दाखेरि 6 गतेको दिन निवेदन तिम्रो चाहिँ अलि लेट आवरमा गएर चाहिँ तिम्रो दुईटैको निवेदन काम लाग्दैन भने त्यो उहाँले जो विषय विवादमा प्रवेश गर्नुभयो नि, डुप्लिकेसन भयो, खड्गौलीको पनि के छ भन्दाखेरि यहाँ उजुरी आयो होइन भनेर, उता चाहिँ के छ भने सङ्घीय समाजवादी महन्त ठाकुरहरूको पनि के छ भने उजुरी आयो। त्यस कारणले गर्दाखेरि दुईटैकोमा दाबी नपुग्ने भनेर चाहिँ जहाँनिर यहीँनिर के सबभन्दा ब्लन्डर राष्ट्रपतिले यो संविधान अन्तर्गतको चाहिँ कार्य सम्पादन अन्तर्गत नपर्ने विषय हो कि त्यो उहाँले कसको मेजोरिटी छ कसको माइनोरिटी दुईटै निवेदन आएछ, संसदमा गएर चाहिँ तपाईँहरूले को हो भन्ने कुरा, किन संसदको जुडिक्सनभित्रको कुरा हो, उहाँले संसदलाई मान्नु भएन र आफैले गर्नु पऱ्यो। अब के आइपर्यो, दुईटैको चाहिँ तिमीहरूको छैन भनेपछि कि त फेरि पुनः प्रक्रिया पुरा गरेर आऊ भन्नु पऱ्यो, कि संसदमा जाऊ भन्नु पऱ्यो, कि शनाखत गराउनु पऱ्यो, एउटा नियम हुन्छ नि। राष्ट्रपति त उहाँ त देशको चाहिँ अभिभावक, संरक्षक, संविधानको एक्जिक्युटिभले गर्ने जस्तो काम गर्नुभयो। एक्जिक्युटिभले होइन, उहाँको कामै होइन, उहाँको चाहिँ त्यस्तो देखियो राष्ट्रपतिको। राष्ट्रपति किन भन्दाखेरि उहाँले निकाय त संसद हो नि त, थलो त होइन, उहाँले गर्नुभयो पनि गुड फेथमा गर्नु पर्थ्यो, उहाँले गर्नै चाहनु भएन। उहाँले डाइरेक्ट चाहिँ उहाँले जो डिसिजन गर्ने जुन काम गर्नुभयो राष्ट्रपति, त्यो उहाँको जुडिक्सनभित्र पर्दैन कि। ठिक छ, यो विषय त्यो म आउँछु। त्यस कारणले त्यो जुन 2 दिनको जुन परिदृश्य, त्यसपछि त्यही दिन अब 12 बजी अगाडि उहाँले चाहिँ त्यो काम लाग्दैन भन्नुभयो होइन, अनि त्यो 12 बजे अगाडि नै तपाईँको चाहिँ निवेदन चाहिँ संसद विघटनको निवेदन लिएर 8 गतेको थियो, किन 12 बजे पछाडिको मिति क्या, 7 गते 12 बजीभन्दा अगाडि र 8 गते राख्नुभयो। 8 गते कति बजी राख्नुभयो त? 12 बजे अगाडि नै 12 बजे पछाडि कुन समय त उहाँले तोक्नु भएको छैन। लगभग त्यहाँ 3 बजे त्यो अनलाइनहरूमा चाहिँ 3 बजेतिर भन्ने चाहिँ उहाँको विज्ञप्ति चाहिँ 3 बजे फ्ल्यास भएको भन्ने कुरो चाहिँ अब अनलाइनहरूबाट चाहिँ देखिन्छ विज्ञप्ति क्या। अब त्यो 12 बजेपछि त तपाईँको चाहिँ 8 गते भयो भनेपछि त्यो जब तिमी काम लाग्दैन भनेपछि पनि त एउटा कोर्स हुन्छ नि, के प्रक्रिया अपनाउने त? ल दुईटैको निवेदन काम लागेन भनेर चाहिँ उहाँले चाहिँ भन्ने कुरो नै पहिलो त राष्ट्रपतिको जुडिक्सनभित्रको कुरा होइन। दुईटै निवेदन चाहिँ अथवा दुईटैको यसरी आएछ, कुन चाहिँ हो संसदलाई दियो अथवा ल ठिकै छ महान्यायाधिवक्ता गराए होइन, उहाँको राज्यको महान्यायाधिवक्ता छ नि, स्वयं चाहिँ के छ भन्दाखेरि सूर्यबहादुरको पालामा पनि अदालत स्वयंलाई चाहिँ यस्तो आयो भने कानुनी दुविधा भयो भने हेड अफ स्टेटले जुनसुकै कानुनी निकाय अथवा अदालतलाई पनि सोध्न सक्छ, त्यो हाम्रो परम्परा पनि छ। सुप्रिम कोर्टलाई पनि यो के हो त, यो यसमा एउटा तिमीले राय पठाऊ भनेर चाहिँ के छ भन्दाखेरि माग्न सक्दैन। ल ठिकै छ, सुप्रिम कोर्ट भोलि मुद्दा पर्दाखेरिको निकाय, भोलि के गर्ने भन्ने भने पनि एक्सपर्टहरू छन्, कानुनका विज्ञहरू। राष्ट्रपतिले चाहिँ राय माग्दाखेरि 10 जना चाहिँ के छ भने विज्ञलाई चाहिँ उहाँले चाहिँ जनताले पनि एक्स्ट्रा विज्ञहरूसँग सल्लाह गरेर राष्ट्रपतिले काम
उहाँलाई कोही पनि मतलब छैन। उहाँले ढ्याक्क चाहिँ उत्तिनैखेर निवेदन लिएर संसद विघटन, जबकि 76.5 को विषयमा उहाँले ल ठिकै 76.5 को कम्प्लिट नभइकन 76.5 को कुनै पनि प्रक्रिया कम्प्लिट नगरिकन त्यही प्रधानमन्त्रीलाई साध अन्तर्गत चाहिँ संसद विघटन गराउने जुन एउटा चाहिँ सिफारिस उहाँले ग्रहण गरेर संसद विघटन गर्नुभयो, यो त तपाईँको चाहिँ के छ भने इतिहासमा कहिल्यै नबल्झिने घाउ भयो कि ब्लन्डर भयो होइन। अब म तपाईँसँग समय धेरै भएन कि 3वटा प्रश्न एकैचोटि गर्छु है, कृपया एकदम छोटकरीमा बताइदिनु होला। प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा गर्ने मुडमा छ भन्ने अर्थ हुनुहुन्छ भन्ने अर्थ लाग्दैन। प्रतिनिधि सभा पुनः स्थापना भयो भने भोलि उहाँले फेरि फेस गर्ने र यदि उहाँले पनि त्यो पुरा अर्थात् बहुमत सिद्ध गर्न नसकेको स्थितिमा र या शेरबहादुरजीले पनि भोलि बहुमत सिद्ध गर्न नसकेको स्थितिमा त्यस्तो अवस्था सृजना भ्याकुम क्रिएट हुन सक्छ। त्यस्तो अवस्था आयो भने प्रधानमन्त्री ओलीले अतिरिक्त कदम चाल्नका लागि संविधान केही बोल्छ कि बोल्दैन? होइन। अब यस विषयमा के हो भन्दाखेरि तपाईँले जुन तर्फ इङ्गित गर्न खोज्नु भएको छ, अहिले सुप्रिम कोर्टले के बोल्छ, सुप्रिम कोर्टले यो बोल्यो भने यो बोल्यो भने नि हामीले क्याटेगोरिकल्ली अहिले नै भन्ने कुरो हुँदैन। सुप्रिम कोर्टले के बोल्छ भन्ने कुरा, अब हाम्रो माग के छ भन्ने कुरो अथवा रिट निवेदकहरूको माग के छ। माननीय शेरबहादुर देउवा, नेकपा माओवादीका चाहिँ अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड र 5 दल जुन छ उपेन्द्र यादवजी अनि त्यसपछि दुर्गा पौडेल, किन दुईटा स्टेट चाहिँ के छ भने त्यो संसद पुनर्स्थापना गरी शेरबहादुर देउवालाई प्रधानमन्त्रीको चाहिँ के छ भन्दाखेरि त्यो कुन दिनको त अहिलेको कुरा होइन नि, जुन दिन 7 गते होइन निवेदन दिएको छ नि, त्यो डेटको चाहिँ निवेदन चाहिँ को बारेमा बोल्नु पर्यो सुप्रिम कोर्टले त। त्यस पछाडिको अहिलेको विकसित अहिलेको विषयमा त लिएर हेर्ने हो। त्यो निवेदनमा जो मेजोरिटी अहिले के हो र त भन्दाखेरि कोर्टमा गएर चाहिँ त्यही व्यक्तिहरू गएर चाहिँ 146 जना 36 जना भए पुग्छ, 146 जना। त्यसैले त्यो कुरो चाहिँ सर्वोच्चमा माग नै के छ त भन्दाखेरि शेरबहादुर देउवाको निवेदन नै लेजिटिमेट भएकोले उहाँलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर सिधै किन भन्दाखेरि त्यो त माग भयो नि त। अब त्यसमा सर्वोच्च के बोल्छ त्यो अर्को विषय हो। त्यसकारणले अहिले हामीले हेर्ने कुरा के हो भन्दाखेरि हामीले कम्फोर्टेबल, किन त्यो 76.5 को चाहिँ एउटा प्रोभिजन किन राख्यो होला संविधान निर्माताहरूले। 1, 2, 3 को एउटा कन्डिसन रह्यो, 1 मा मेजोरिटी, 2 मा 2 भन्दा बढी, 3 मा चाहिँ के छ भन्दाखेरि संसदमा भन्दा बढी जसको छ त्यो सरकार गठन, 4 शपथ। तर 5 को चाहिँ के हो त भन्दाखेरि अहिले प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो लिखित जवाबमा यो बजारमै आइराखेको छ, उहाँले के भन्नुभएको छ त भन्दाखेरि यो निर्दलीय होइन, यो निर्दलीय स्टाइलले साथीहरूले कुरो उठाउनु भयो भन्ने उहाँले जुन अहिले चर्चा विचर्चा गराइराख्नु भएको छ त्यो होइन। किनभने संसदलाई अन्तिम, किनभने नेपालको पोलिटिकल एउटा कन्स्टिट्युसनलिजम के हो भने 7 सालदेखि यता मतलब 15 सालको चुनाव गर्दा पछाडि मेजोरिटी कसैले पनि अब त्यो यसमा अन्तिमसम्म पनि संसद विघटन नहोस्। यसमा देउवालाई प्रतिनिधि सभा पुनर्स्थापना भएको अवस्थामा बहुमत पुग्न सक्ने स्थिति कहाँबाट देखा पर्छ बताउनु त? काङ्ग्रेस 1, माओवादी केन्द्र 2, माधव कुमार नेपालजीसँग एकदम घट्दो छ भन्छन् होइन, अनि जसपामा 12 मात्रै देखा पर्दछ, 20 यता महन्त बिरामी परेर केही छ 149 लगेर गएको छ नि त, बहुमत पुग्छ। बहुमत किन 36 49 भनेपछि त कस्तो कुरा हुन्छ, 136 त्यो कायम रहन्छ त, त्यो कायम रहन सक्छ। माधवजीले गुमाएको स्थिति पुरा पछिल्लो फेरि अर्को स्थितिमा प्रवेश गर्न सक्छ नि त। फेरि शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि त्यो फेरि चाहिँ विश्वासको मत लिन त जानै पर्छ 30 दिनमा होइन र त्यसपछिको घटनाक्रमको बारेमा त अहिले हामीले प्रिजम्सन गर्ने कुरो भएन नि त। राजनीति अब सबै अदालतमा गयो, भाग्य निर्धारण सबैको त्यसो भए कस्तो कोर्ट भनेको कस्तो मान्नु पर्यो भन्दाखेरि जब राज्यका प्रमुख 3 अङ्ग जुन छ नि 3 अङ्गमा पार्लिमेन्टलाई जबरजस्ती चाहिँ के छ भने अहिलेको चाहिँ एजुकेटिभले जबरजस्ती कमजोर बनायो नि, जबरजस्ती च्याचुत पारेर चाहिँ के छ भन्दाखेरि पार्लिमेन्टलाई चाहिँ उहाँले चाहिँ सकि नसकी तागत निकालेर चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीले जुन पार्लिमेन्टको लेजिटिमेसी वैधानिकतामा उहाँले दावा बोल्नुभयो नि, त्यसपछि चाहिँ के छ भन्दाखेरि
कसले त एक्जिक्युटिभले भन्दाखेरि एउटा निकायलाई सिद्ध्याउनु भयो, एउटा निकाय त आफै हुनुहुन्छ। अब त्यसपछि चाहिँ के छ भन्दाखेरि संसारमै कार्यकारीको अत्याचार विरुद्ध जाने चाहिँ बाटो भनेको चाहिँ कोर्ट बाहेक अरू हुँदैन। पार्लिमेन्ट भएको भएदेखि पार्लिमेन्टले सुल्ट्याउने विषय आफ्नो हुन्थ्यो। अब पार्लिमेन्ट अहिले छैन, पार्लिमेन्टको विषय पार्लिमेन्ट मेजोरिटी माइनोरिटी हुन्छ भन्नले हुन्छ भन्नुहोस्, नहुँदैन भने एउटा उसको फङ्सन त्यसलाई नै सिद्ध्याइदिनु भयो। 7 दिन अगाडि सिद्ध्याएर 7 दिनपछि अध्यादेशबाट बजेट ल्याउनु हुन्छ। यसको अर्थ त जुन असंवैधानिक छ नि, असंवैधानिक काम गरेको हुनाले प्रधानमन्त्री यो संविधान अन्तर्गत निरन्तर रहन सक्ने स्थिति रहेन। उहाँ पटकका गतिविधिले अनि त्यो उहाँ त अहिले वैधानिक प्रधानमन्त्री चाहिँ भन्दा पनि उहाँ चाहिँ के छ भन्दाखेरि हैसियत गुमाएको प्रधानमन्त्री। उहाँ चाहिँ प्रधानमन्त्रीको उहाँले हैसियत छैन। उहाँले संविधानको धारा 100 जुन छ नि शपथ लिनुपर्ने, उहाँले त अस्ति 27 त लिनुभयो नि त। उहाँ लेजिटिमेट छैन भने संसदबाटै घुमिसकेको त्यो सबैले देखिराखेका छ नि। उहाँले त सुरुमै जब पुस 5 गते संसद विघटन गर्नुभयो, पुस 5 गते संसद विघटन गर्ने बित्तिकै उहाँको एउटा सानो रङ्गशालामा 9 जना मान्छे केशरबहादुर विष्टले राजीनामा दिएको। गिरिजाबाबुले नीति तथा कार्यक्रम फेल गर्दा राजीनामा दिए, नीति कार्यक्रम। अब हामीले चाहिँ के छ भन्दाखेरि पोलिटिकल मोरालिटी भन्छौँ नि, पोलिटिकल साइन्समा हामीले पोलिटिकल कल्चर भन्छौँ, पोलिटिकल मोरालिटी भन्छौँ होइन, राजनीतिक नैतिकता र होइन संस्कार भन्दा जब मान्छे रिङबाट आउट भइसकेपछि उहाँले जबरजस्ती प्रधानमन्त्री 5 वटा पार्टीलाई बाहिर राखेर अनि म प्रधानमन्त्री हुँ भन्ने कुरो सुहाउँछ। उहाँको त्यसमा आफ्नै पार्टीको पनि नेकपा त फुटिहाल्यो। त्यसपछि माधव कुमार नेपालले पनि उहाँलाई समर्थन गरेन। त्यो त सबैले देखाएको विषय हो नि। त्यस कारणले उहाँले चाहिँ व्हिप उल्लङ्घन गरेर चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री मेरै पार्टीका भन्ने जुन उहाँले चाहिँ चाहट छ उहाँको, त्यो त कसको व्यवहारले। म कार्यक्रमको ठिक अन्त्यमा यदि प्रधानमन्त्री केपी शर्मा ओलीले यो ऐन कानुनको मात्रै कुरा गरेर हुँदैन, राजनीतिक म कदम चाल्न सक्छु भनेर अतिरिक्त निर्णय उहाँले गर्नुभयो, कदम चाल्नु भयो भने, किनभने यो घटनाक्रम हेर्दा यदि शेरबहादुरजी यो देशमा प्रधानमन्त्री हुनुभयो भने ओली भर्सेस अर्को तागत, बलियो तागत निर्माण हुन्छ र त्यसले सरकार बनाउँछ। ओलीले गरेका सम्पूर्ण गतिविधि उप थप कडाई निगरानी अर्थात् बहिर्गमनको स्थिति सिर्जना हुन्छ। त्यसो हुँदा राष्ट्रपतिका बारेमा पनि पुनर्विचारको अवस्थामा तपाईँहरू जाने सम्भावना देखियो। उलटपुलटको त्यो प्रयत्न अर्थ लाग्दछ। त्यस्तो कदम चाल्न सक्ने सम्भावना कति देख्नुहुन्छ ओलीजीले? ओलीजीले अब ओलीजीले जे कदम चाले पनि उहाँ संसदबाट विश्वासको प्राप्त नगरेको प्रधानमन्त्री भएको हैसियतले माछाको बल पानीसम्म भने जस्तो उहाँले जति पनि प्रतिगमनकारी कदमहरू हरकतहरू जुन गर्यो उहाँको एकपछि अर्को फेल खायो। त्यो कुरो चाहिँ तपाईँको चाहिँ कोर्टले पनि संसद पुनर्स्थापना गरिदिइसक्यो। उहाँले त्यही बेलामा नै नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो। त्यसपछि अविश्वास त्यो बेलामा पनि राजीनामा दिइसक्नु पर्थ्यो। त्यसपछि चाहिँ म आफै हट्छु भनेर चाहिँ पत्रकार सम्मेलन गर्नुभयो। त्यो बेलामा पनि उहाँ राजीनामा दिनुपर्थ्यो। अब उहाँले राजीनामा दिनुपर्ने श्रृङ्खला त कति, तर सुन्नुहोस् उहाँलाई चाहिँ के छ भन्दाखेरि अब पनि उहाँले म अब यो जे पनि गर्न सक्छु भन्ने जुन उहाँले जुन एउटा उहाँको दिल दिमागमा र उहाँको सहयोगीहरूको सब अथवा चाहिँ फिडब्याक भनौँ न, त्यो फिडब्याकको आधारमा जुन ढङ्गले उहाँले अब सम्भव छैन। होइन, तर पनि राजनीतिमा जो अपमानजनक ढङ्गले उहाँ निकालिने सम्भावनातर्फ उन्मुक्त रहियो नि त्यो घटनाक्रम। त्यो त विधि सम्मतले माग गरेको, किनभनेदेखि उहाँलाई अहिले अब कोभिडको यो प्रब्लम जुन छ होइन, एउटा वातावरण पनि के छ भनेदेखि जनताहरू सडकमा निस्किएको थियो। आन्दोलन मात्रैको प्रश्न होइन, यो त संविधान हो नि त। संविधान अन्तर्गतै उहाँ चाहिँ के छ भने विश्वास गुमाएको प्रधानमन्त्री हो भन्ने कुरा उहाँले त्यो कुरो बुझ्नु पर्यो कि यो जनताको देश हो, यो नागरिकको देश हो, यो देशमा डाइभर्सिटी छ, यो देशमा सबै खालका चाहिँ के छ भनेदेखि विविधता छ। यस्तो देशमा मेरो यो जुन प्रतिगमनकारी हरकत, स्वेच्छाचारी हरकत, एकाधिकारवादी हरकत टिक्दैन, जोसुकै आओस् न। ओली अगाडि बढ्न सक्ने स्थिति रहेन, अब छैन, गयो उहाँको राजनीति। उहाँले के छ भन्दाखेरि यो संविधानमाथि दावा बोलेर उहाँको एउटै के यो संविधानमाथि दावा बोलेर यसलाई चाहिँ के छ भन्दाखेरि यो संविधानको वैधानिकतामाथि टेकेर नेगेटिभली भने है
कुल्चिएर भनौँ अझ ठिक शब्द चाहिँ कुल्चिएर उहाँले यो देशलाई मैले चाहिँ मुठीमा लिएर मैले चाहिँ आफ्नो स्वेच्छाचारिता शासन लाग्छु भनेर चाहिँ उहाँले विपनामा त उहाँले सोच्न मिल्दैन, सपनामा चाहिँ अब के हो गर्छु। हस्, धन्यवाद छ है त्यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुक्ति प्रधान, वरिष्ठ अधिवक्ता, पूर्व महान्यायाधिवक्ता, नेकपा माओवादी केन्द्रका नेता पनि। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।